नमस्ते सम्पूर्ण मित्रहरुलाई फेरि पनि स्वागत गर्दै म उपस्थित भइसकेको छु एनबी थापा सदा चाहिँ आज पनि शेयर मार्केट सँग सम्बन्धित विभिन्न जानकारीमूलक प्रस्तुतिहरु नेप्सेको अपडेट सबैभन्दा छिटो दिने क्रममा र आजको प्रस्तुतिमा विशेष गरेर हामीले नेप्सेको समरीबाट सुरु गर्न चाहन्छौं आजको बजारको अवस्थालाई यदि हेर्नुहुन्छ भने बजार 93.88 अंकले बढेको छ यसरी बढ्दाखेरि बजारको अवस्थालाई यदि हेर्नुहुन्छ भने बजार आज 2420.91 बिन्दुमा पुगेर रोकिएको छ 95.46% अंकले बढेको हो 4.11% ले बढेको छ यसरी बजार बढ्दै गर्दाखेरि एउटा कम्पनीले गुमाएका छन् एउटा कम्पनी अनचेन्ज देखिएको छ 193 वटा कम्पनीले हामीले कमाएका देख्न सक्छौं त्यसैगरी सब इन्डेक्सहरुको अवस्था यदि हेर्नुहुन्छ भने बजारमा देख्न सक्नुहुन्छ आज सबै सब इन्डेक्सहरु एकदमै हरियो देख्न सकिन्छ सबैभन्दा धेरै हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टर डेभलपमेन्ट बैंक सेक्टर फाइनान्स सेक्टर सेक्टर 8.6% ले बढेको छ भने हाइड्रो पावर सेक्टर 7.32 अंकले बढेको छ डेभलपमेन्ट बैंक 6.57 अंक% ले बढेको हामी देख्न सक्छौं भने अरु सेक्टरहरु पनि लगभग सबै 1% भन्दा बढीले नै बढेका छन् त्यसैगरी अदर सेक्टर नन लाइफ सेक्टर 4% भन्दा बढीले बढेको छ इन्भेस्टमेन्ट सेक्टर 5.5% ले बढेको हामी देख्न सक्छौं यसरी 193 कम्पनीहरुले ग्रीन सिग्नल दिँदाखेरि एउटा कम्पनी जुन अभागी कम्पनी कुन हो त त्यो चाहिँ रातो भएको छ भनेर यदि हेर्नुहुन्छ भने त्यो कम्पनी हो नेस्टो नेस्टो भखरै आइपीओ लन्च भएर लिस्टिङ भएर भखर एउटा पिकमा पुगेर करेक्सनको फेजमा छ सायद त्यो पनि आगामी दिनदेखि बढ्ने सम्भावना हुन्छ एउटा कम्पनी अनचेन्ज भएको छ त्यो चाहिँ एसटीसी हो त्यो चाहिँ 4220 मा रहेको हामी देख्न सक्छौं यसरी आजको बजारको समरी पछाडी अबको कुरा गरौँ टर्नओभरको टर्नओभर एकदमै ग्रोथ भएको छ मार्केट यसरी बढ्दाखेरि टर्नओभर विथ टर्नओभर मार्केट बढ्नु भनेको चाहिँ एकदमै शुभ सङ्केत हो अब चाहिँ फेरि पनि सुपर पुल सुरु हुँदैछ कि जुन पहिला पुरानो हाइट छ 3200 त्यो हाइटलाई चाहिँ ब्रेक गर्नको लागि फर्किएको हो कि मार्केटले लो बनाइसकेको हो कि भनेर हामीले विश्वास गर्न सक्ने धेरै आधारहरू छन् इन्डिकेटरहरू लगाएर हेर्दाखेरि के देख्न सकिन्छ त्यो म टेक्निकल एनालाइसिसको पार्टमा तपाईँहरूलाई बताउनेछु 2,53,00,000,00,000 भोल्युमसहित आजको बजारको बढाइ हामी देख्न सक्छौँ 95 अङ्कको बजार 100 अङ्कभन्दा बढीले बढिसकेको अवस्थामा लास्ट आवरमा थोरै दिउँसभरि बढ्दाखेरि कुद्दाखेरि लास्ट आवरमा थोरै थाकेको छ त्यो थाकेकोलाई एकदमै नेग्लिजेन्स नगर्नुहोला बजार चाहिँ अब फेरि घट्छ कि भनेर सोच्नुहुन्छ भने त्यो सम्भावना चाहिँ एकदमै कम देखेको छु मैले तपाईँहरूलाई टेक्निकली इन्डिकेटरहरूबाट यी कुराहरू प्रष्ट पार्नेछु त्योभन्दा पहिला तपाईँ सेयर बजारमा नयाँ हुनुहुन्छ भने कृपया मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला सब्सक्राइबको मद्दतले आगामी दिनमा आउने भिडियोहरू तपाईँहरूलाई नोटिफिकेसन मार्फत उपलब्ध हुन्छ त्यही पनि नेप्सेको अपडेट सबैभन्दा छिटो मार्केट आवर पछाडि र सेयर बजार जोखिमको क्षेत्र हो यहाँ गरिएको लगानी डुब्ने सम्भावना पनि हुन्छ त्यसैले लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्रै लगानी गर्नुहोला भन्ने कुरा चाहिँ सधैँ मनन गर्नुहोला भन्दै अब म मार्केटको टेक्निकल एनालाइसिसको पाटोतर्फ जान चाहन्छु आजको क्यान्डल देख्न सक्नुहुन्छ एकदमै बुलिस क्यान्डल छ भनिहाले लास्ट आवरमा थोरै करेक्सन घटेको देख्न सकिन्छ तर त्यो घटाइलाई हामीले वास्ता नगर्दा पनि हुन्छ किन भन्दा बजार यति राम्रोसँग बढेको छ त्यो बढेको अर्थमा बजारले आगामी दिनमा राम्रो मोमेन्टम लिन सक्ने सम्भावनाहरू देखिएको छ एउटा बुलिस क्यान्डल चाहिँ देखिएको छ यो बुलिस क्यान्डलले राम्रो सेन्टिमेन्ट क्रिएट गर्न खोजेको हामी देख्न सक्छौँ लगभग हामीले बजार 4% भन्दा बढीले बढिसके पछाडि आजको बजारलाई चाहिँ एउटा राम्रो मोमेन्टममा आधारित भएको हामी बुझ्न सक्छौँ बजारमा यदि ट्रेन्डलाइनकै कुरा गर्ने हो भने केही ट्रेन्डलाइनमा लगभग रेसिस्टेन्स लिन खोजेको जस्तो पनि देख्न सकिन्छ तर यसलाई हामीले यो तरिकाबाट भन्दा पनि हामी क्लोजिङ प्राइस बेसबाट ट्रेन्डलाइन कोऱ्यौँ भने यसलाई अझ क्लियर होला भन्ने कुरा चाहिँ देखाउन चाहन्छु त्यसरी हेर्दा हेर्नुहुन्छ भने मैले यहाँ तपाईँहरूलाई देखाउँछु
क्लोजिङ प्राइस बेसबाट बजारको अवस्था कस्तो छ त भनेर मैले यहाँ माथिदेखि नै जुन डाउन ट्रेन्ड लाग्दै गरेको अवस्थादेखिकै कुराहरूलाई देखाउँदाखेरि यो एउटा रेसिस्टेन्ट लेभल हुनसक्छ, जुन 2580 आसपासको लेभल हुनसक्छ भनेर बुझ्न सकिन्छ भने त्योभन्दा मुनिको रेसिस्टेन्ट लेभल यदि यो पोइन्टबाट कोर्ने हो भने त्योभन्दा मुनिको रेसिस्टेन्ट लेभल भनेको चाहिँ लगभग तपाईँले देख्न सक्नुहुन्छ 2450-2500 हाराहारीमा हामी देख्न सक्छौँ, 2450-2560 लेभलमा एउटा रेसिस्टेन्ट देख्न सक्छौँ भने अहिलेको एउटा जुन आज बढेको जुन बजार छ यो भनेको चाहिँ राम्रो एउटा ब्रेकआउट दिएर एउटा डाउन ट्रेन्डको ब्रेकआउट दिएर माथि गइसकेको हामी प्रष्ट रूपमा देख्न सक्छौँ। यसलाई मैले क्यान्डलबाट पनि तपाईँलाई देखाउने छु, क्यान्डलबाट एउटा ब्रेकआउट दिइसकेको छ। अब हाम्रो परीक्षणको घडी भनेको यो लेभल लगभग 2460-2580 लेभल र यो लेभल भनेको 2500-2600 लेभल चाहिँ हुनसक्छ। यदि यो सबै लेभललाई ब्रेक गरेर माथि जान्छ भने मार्केटले एउटा सुपर बुल चाहिँ तय गर्न सक्छ, सम्भावना छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ भनेर मैले बताउन खोजिरहेको छु तपाईँहरूलाई। अब यहाँ इन्डिकेटर वाइज कुरा गर्दैछौँ, इन्डिकेटर वाइज हामीले यदि हेर्छौँ भने के देख्न सकिन्छ त्यो बारेमा जानकारी गराउनु छु। त्योभन्दा पहिला तपाईँ सेयर बजारमा नयाँ हुनुहुन्छ अथवा भर्खरै लाग्नु भएको छ अथवा पुरानो हुनुहुन्छ, आफ्नो तरिकाले गरिरहनु भएको छ तर सफल हुन सक्नुभएको छैन भने हामी तपाईँहरूलाई एज अ गाइड तपाईँहरूलाई प्रोभाइड गर्छौँ। हामी टेक्निकल एनालाइसिस गरेर बाई सेल होल्ड पोजिसनबारे जानकारी गराउँछौँ तपाईँहरूको स्टक, तपाईँहरूलाई हामी डेली रूपमा कुन सेयर किन्ने कुन सेयर बेच्ने भन्ने बारेमा जानकारी गराउँछौँ। त्यसै गरी तपाईँसँग भएको स्टकको एनालाइसिस गरेर दिन्छौँ र मार्केट आवरमा हामी तपाईँहरू सँगसँगै हुन्छौँ, एनी टाइम तपाईँहरू हामीसँग सल्लाह गर्नुहुन्छ, त्योभन्दा अगाडि पछाडि 24 घन्टा हामीसँग सल्लाह लिन सक्नुहुन्छ। यस्तो सर्भिस चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन बक्समा भएको वाट्सएप नम्बरमा आएर हामीलाई कन्ट्याक्ट गर्नुहोला भन्दै अब चाहिँ म फर्दर अगाडि बढाउन चाहन्छु। स्मार्ट वेल्थ प्रो जुन साइट छ त्यसको यदि लिङ्क तपाईँ यस्तो साइट चाहनुहुन्छ, 7 दिनको फ्री ट्रायल छ, त्यसमा युज गर्न सक्नुहुन्छ। मैले भिडियोको डिस्क्रिप्सन बक्समा लिङ्क र प्रोमो कोड पनि राखिदिएको छु। अब हामी यहाँ सुपर ट्रेनलाई लगाएर अलिकति हेर्छौँ। सुपर ट्रेन यदि हेर्नुहुन्छ भने लगभग 2470-2480 लेभल जुन चाहिँ अघि मैले रेसिस्टेन्ट लेभल भनेको थिएँ त्यो लेभलभन्दा माथि गइसके पछाडि डेली टाइम फ्रेमबाट हामीलाई अझ राम्रो सङ्केत दिनेछ। अहिले चाहिँ हामी आवरली टाइम फ्रेमबाट हेर्दासम्म चाहिँ लगभग मार्केटमा एउटा मोमेन्टम देख्न सकिन्छ बजारमा चाहिँ। आवरली टाइम फ्रेमबाट हेर्दाखेरि चाहिँ हामी प्रष्ट रूपमा देख्न सक्छौँ, सुपर ट्रेन्डले हामीलाई सङ्केत दिइसकेको छ भनेर हामी बुझ्न सक्छौँ आवरली टाइम फ्रेमबाट हामी हेर्छौँ भने। त्यसरी हेर्दाखेरि अब चाहिँ बजारमा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सुपर ट्रेन्डले आवरली टाइम फ्रेमबाट राम्रोसँग हामीलाई सिग्नल दिइसकेको छ भने, अर्को इन्डिकेटरको कुरा गर्नुपर्दा अब मैले डेली टाइम फ्रेमबाट नै तपाईँहरूलाई देखाउन चाहन्छु आजको अवस्थाको बारेमा। डेली टाइम फ्रेमबाटै यदि हेर्नुहुन्छ भने अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड हामी सधैँ युज गरिरहेका छौँ। बोलिङ्गर ब्यान्डको रेसिस्टेन्ट लेभल भनेको पनि लगभग 2450-2560 लेभल हुनसक्छ। आजको दिनमा बोलिङ्गर ब्यान्डको लोअर ब्यान्ड हेर्नुहुन्छ भने लोअर ब्यान्ड फ्ल्याट हुन थालिसकेको छ भनेको लोअर ब्यान्ड चाहिँ सिधा हुन खोलिसकेको छ, अलिकति मासतिर फर्कन खोजिसकेको छ भनेर देखाउन थालिसकेको छ। यो एउटा राम्रो सङ्केत हो भनेर बुझ्न सकिन्छ बोलिङ्गर ब्यान्डबाट भने। यसलाई हामीले यदि आवरली टाइम फ्रेमबाट पनि बोलिङ्गर ब्यान्डलाई यदि हेर्छौँ भने त्यसले चाहिँ बोलिङ्गर ब्यान्डमा लगभग अप्पर ब्यान्डतर्फ उन्मुक्त भइसकेको हामी देख्न सक्छौँ बोलिङ्गर ब्यान्ड। यो पनि एउटा राम्रो कुरा हो भनेर बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अहिलेको अवस्थामा अब चाहिँ अरू इन्डिकेटरहरूले के कस्तो देखाएका छन् भन्ने बारेमा पनि हामी जानकारी लिनपर्ने हुन्छ। अरू इन्डिकेटरमा हामीले सबैभन्दा महत्त्वपूर्ण इन्डिकेटर आरएसआईलाई यदि हेर्नुहुन्छ भने आरएसआईको जुन बुलिस डाइभर्जन छ त्यो बुलिस डाइभर्जन हुन्छ कि हुँदैन भनेर हामी हेरिरहेका थियौँ। हुन त यो त यो लोभन्दा यहाँबाट यदि हेर्नुहुन्छ भने यो लोभन्दा तल लो बनाउन सकेको छैन। यो अवस्थामा हामीले यसलाई बुलिस डाइभर्जन हो भनेर बुझ्नुपर्ने हुन्छ। आरएसआईको बुलिस डाइभर्जन एउटा राम्रो सिग्नल हो अफ ट्रेन्डको लागि भनेर बुझ्न सकिन्छ। यहाँदेखि यदि हेर्नुहुन्छ भने तपाईँले यो लो भन्दा यो लो चाहिँ
अधिकति माथि छ तल छैन भनेर हामी बुझ्न पर्ने हुन्छ. त्यसको आधारमा चाहिँ यो एउटा बुलिस डाइभर्जन हो भनेर पनि हामीले भन्न सक्ने ठाउँ देख्न सकिन्छ. किन भन्दा हामीले यहाँ यो लोदेखि यहाँ लो बनाउँदाखेरि आरएसआईले चाहिँ लो बनाउन सकेको अवस्था छैन, त्यो चाहिँ हाम्रो लागि राम्रो सङ्केत हो बुलिस डाइभर्जनको भनेर बुझ्नुपर्ने हुन्छ. आरएसआई लगभग जुन हामीले अस्तितिर भनिरहेका थियौँ ल आरएसआई चाहिँ ओभरसोल्ड जोनमा छ है भनेर, ओभरसोल्ड जोनबाट माथि गइसकेको अवस्था छ आरएसआई. आजको दिनमा हेर्नुहुन्छ भने 43 लेभलमा पुगिसकेको छ एकैचोटि, 28-29 लेभलबाट, त्यो आफैमा राम्रो कुरा हो भनेर बुझ्नुपर्ने हुन्छ. भने अर्को इन्डिकेटर हामीले एमएससिडीलाई फलो गरिरहेको छौँ. एमएससिडी आज हेर्नुहोस् एकदमै सानो हिस्टोग्राम बनेको छ. एमएससिडी लाइन र सिग्नल लाइनको बिचको ग्याप चाहिँ एकदमै न्यून भएको छ. यो ग्यापले चाहिँ आगामी दिनमा पोजिटिभ क्रसओभर भइसके पछाडि मार्केटमा पोजिटिभ सेन्टिमेन्ट यसले पनि दिने गरेको हामी प्रष्ट रूपमा बुझ्न सक्छौँ भनेर यहाँ देखाउन खोजिएको छ. भने अर्को एकदमै राम्रो इन्डिकेटर डिएमआई अस्तिसम्मको अवस्था हेर्नुहुन्छ भने एडिएक्स लेभल मास्तिर गइरहेको थियो. पोजिटिभ नेगेटिभ क्रसओभरमा एडिएक्स मास्तिर जानु चाहिँ हेल्दी हुनु चाहिँ राम्रो कुरा होइन भनेर बुझिन्थ्यो भने आज चाहिँ एडिएक्स तलतिर झरिसकेको छ. त्यसै गरी सप्लाई हेर्नुभयो भने एकदमै तल घट्न थालिसकेको छ. डिमान्ड हेर्नुभयो भने यति राम्रो सप्लाईभन्दा डिमान्ड एकदमै राम्रोसँग मासतिर आइसकेको छ. यसको पनि एउटा पोजिटिभ क्रसओभरको लागि यो दुईवटा बिचको दूरी न्यारो हुन जरुरी छ र पोजिटिभ क्रसओभर हुन जरुरी छ. यसले पनि समग्र बजारलाई चाहिँ अगाडि बढाउनको लागि मद्दत गर्छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ. अब हामीले यहाँ विचार गर्नुपर्ने कुराहरू के हो भने मार्केट बढ्यो, ठिक छ, मार्केट बढ्यो. जसले बेच्नु भएको छैन उहाँहरूले, जसले होल्ड गर्नुभएको छ उहाँहरूको लागि एकदमै राम्रो कुरा हो. जसले बेचेर बस्नु भएको छ उहाँहरूले के गर्न सक्नुहुन्छ त, कसरी कहिले इन्ट्री हुन सक्नुहुन्छ त भन्दाखेरि हामीले मार्केट बढ्दाखेरि पनि हामीले याद गर्नुपर्ने भनेको धेरै स्टकहरू चाहिँ इन्डिभिजुअल स्टकहरू चाहिँ नबढेको हुनसक्छ, धेरै इन्डिभिजुअल स्टकहरू चाहिँ कम बढेको हुनसक्छ. त्यस्ता स्टकहरूमा हामीले प्रायोरिटाइज गर्न सक्छौँ अथवा त्यस्ता स्टकहरूलाई चाहिँ हामीले प्रायोरिटीमा राख्न सक्छौँ र त्यस्ता स्टकहरूमा चाहिँ हामी इन्ट्री हुन सक्छौँ. ती स्टकहरूको बारेमा मैले आगामी दिनमा तपाईँहरूलाई चर्चा गर्ने नै छु. आजको लागि भने चाहिँ खुसी मनाउँ गर्दै आजको लागि चाहिँ अब हामी बिदा हुन चाहन्छौँ. मार्केटको अवस्था यो हप्ता पहिलो दिन मार्केट एकदमै राम्रोसँग खुलेको छ र एकदमै सबैलाई वेलकम गरेको छ र आगामी दिनमा मार्केट बढ्न सक्ने सम्भावनाहरू राम्रो देखिएको छ. मैले विभिन्न इन्डिकेटरहरू देखाएँ, त्यसका आधारमा हेर्नुहुन्छ भने एकदमै राम्रो देखिएको छ. भन्दै अहिलेको लागि भने म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु. मैले अलिकति भोल्युमको कुरा यहाँ गरिरहेको थिएँ. भोल्युमको अवस्था यदि हेर्नुहुन्छ भने भोल्युम चाहिँ एकदमै राम्रोसँग हामी बढेको देख्छौँ. जुन एभरेज भोल्युम थियो एभरेज भोल्युमभन्दा निकै माथि गइसकेको छ. किन भन्दा योभन्दा अगाडिसम्मको अवस्थामा हेर्नुहुन्छ भने 1,50,60 करोडको भोल्युम आएकोमा आजको भोल्युमको अवस्था हेर्नुहुन्छ भने लगभग 2.5-2.5 अर्बको भोल्युम आइसकेको छ. यो एकदमै राम्रो कुरा हो. टर्नओभरको हिसाबको यदि हेर्नुहुन्छ भने यसले समग्र बजारलाई चाहिँ पोजिटिभ देखाउने छ भन्ने कुरा चाहिँ हामी विश्वस्त हुन सक्छौँ. भन्दै अहिलेको लागि भने म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु. यस्तै प्रस्तुति समसामयिक प्रस्तुति लिएर म भरे पनि उपस्थित हुनेछु. भरेको प्रस्तुतिमा मैले अब कुन सेक्टरमा हामी लाग्न सक्छौँ भन्ने बारेमा जानकारी गराउनको लागि मैले एउटा भिडियो बेलुका लिएर आउने वाचा गर्दै अहिलेको लागि पनि बिदा हुन चाहन्छु. हस्त, नमस्ते.